सपनामा दिशा पिसाब देखे के हुन्छ त? शुभ अथवा अशुभ के फल प्राप्त हुन्छ त? आउनुहोस् जानौ। दर्शकबिनहरु, तपाईले पनि सपनामा दिशा पिसाब आदि देख्नु भएको छ भने यसले तपाईको जीवनमा कस्तो प्रकारको संकेत गरिरहेको हुन्छ त? जान्नका लागि भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला। दर्शकबिनहरु, सपनामा हामीहरु विभिन्न परिस्थितिहरुसँग साक्षात्कार हुने गर्दछौं। रातको पहिलो प्रहरमा देखेको सपनाको फल एक वर्षमा प्राप्त हुने गर्दछ। रातको दोस्रो प्रहरमा देखेको सपनाको फल छ महिनामा देखिने गर्दछ। रातको तेस्रो प्रहरमा देखिएको सपनाको फल तीन महिनामा देखिने गर्दछ भने ब्रह्म मुहूर्त अर्थात् सूर्योदय हुनुभन्दा अगाडि देखेको सपनाको फल एक महिनामा प्राप्त हुने गर्दछ। आउनुहोस् चर्चा गरौँ कुन सपनाको फल के हुन्छ त। दर्शकबिनहरु, सपनामा दिशा देख्नुलाई शुभ सपना मानिन्छ। यसले आर्थिक समृद्धि आउने दिन नजिकै गरेको संकेत गर्दछ। यसले तपाईको स्वास्थ्य स्थितिमा पनि मजबुत हुन सक्ने संकेत गर्दछ। सपनामा दिशा खाएको देखेमा पनि शुभ संकेत मानिन्छ। यसले मान सम्मान साथै सुख सम्पत्ति प्राप्त हुने संकेत गरेको हुन्छ। सपनामा लगाएको कपडामा दिशा लागेको देखेमा निकट भविष्यमा निकै ठुलो लाभहरू हुन सक्ने खालको संकेत हो। सुन्दा नराम्रो फोहोर र अशुभ लागे पनि सपनामा दिशा देखिनु अत्यन्तै शुभ मानिन्छ। सपनामा तपाईं आफै या अरू कसैलाई दिशा गरेको देखेमा व्यापार व्यवसायमा निकै उन्नति र प्रगति हुने संकेत हो। त्यसै गरी सपनामा पिसाब गरेको देखेमा पनि शुभ सपना मानिन्छ। यसले संकट समाधान भएर उन्नति प्रगति धन लाभ हुने संकेत मानिन्छ। सपनामा चर्पी धेरै फोहोर देखेमा वाद विवादमा सिर्जना उत्पन्न हुन सक्छ, बोल्दाखेरि विचार पुर्याउनु पर्ने हुन्छ। अत्यन्तै फोहोर चर्पी देखेमा राम्रो भने मानिदैन। यसले पारिवारिक व्यवसायिक साझेदारी वा अन्य व्यक्तिसँग विवाद हुन सक्ने संकेत भने दिएको हुन्छ। सपनामा रातो सेतो वा दिशा पिसाब बमिट गरेको देखेमा उसको आयु सकिन लागेको भन्ने संकेत पनि मानिन्छ। यस्तो सपना देखे लामो समयसम्म बाँच्न सकिँदैन। यदि देखे सपना दोष निवारण गर्नुपर्छ भन्ने प्रचलन पनि रहेको छ। सपनामा चिप्लेको लडेको देखेमा यसले निकट भविष्यमा लालचना बदनाम अथवा अपमान हुन सक्ने संकेत भने गरिरहेको हुन्छ। सबै सपना फलदायक हुँदैनन्। यदि अशुभ सपना देख्नुभयो भने सपना दोष निवारणको उपाय गर्नुहोला। बिहान नुहाएर भगवानको ध्यान स्मरण गर्दा, भगवान विष्णुको मन्त्र स्तोत्र जप गर्दा अशुभ सपनाको दोष निवारण भने हुने गर्छ।